नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। टिकापुर खक्रौला सडक खण्ड शिलान्यास, सुदूरपश्चिमको विकासका लागि कटिबद्ध रहेको मन्त्री नेङमाङको भनाई। सबै तहका सरकारले सहकार्य गर्नुपर्नेमा जोड। राष्ट्रको प्रसिद्ध धाम दार्चुलाको शिखर पूजन जात्रा सम्पन्न। रात्रिकालीन मठ तथा उच्चाकोट जात्रा आइतबार दिउँसो लाग्ने। बढी केदार मेला भने यस वर्ष नहुने। कैलालीको घोडागढी सिमसार क्षेत्र आगन्तुक चराले भरिबराउ। हिउँदेयाम सुरु भएसँगै आगन्तुक चरा भित्रिए। पर्यटकीय गतिविधि भने सुनसान। सुदूरपश्चिममा थप 82 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 11,500 नाग्यो। बैतडीको 10 र चन्द नगरपालिका 10 दिनका लागि लकडाउन। र भारतबाट अतिक्रमित कञ्चनपुरको मटेना क्षेत्र संरक्षणमा सरकारी चासो। अतिक्रमित क्षेत्रमा खेल मैदान बनाइदै खेलाडी तथा खेल प्रेमी स्थानीय हर्षित। अब सुदूरपश्चिम खबर विस्तारमा। कैलालीको टिकापुर खक्रौला 4 लेन सडकको शनिबार शिलान्यास गरिएको छ। नेपाल सरकारका भौतिक पूर्वाधार तथा योजना मन्त्री बसन्त नेङमाङ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उक्त 4 लेन सडकको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। सडक शिलान्यास गर्दै भौतिक पूर्वाधार तथा योजना मन्त्री बसन्त नेङमाङले समृद्ध सुदूरपश्चिमको विकासका लागि सबै तहका सरकारसँग सहकार्य गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले जनताका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकार प्रतिबद्ध रहेको दावी गर्नुभयो। लम्की टिकापुर खक्रौला सडक शिलान्यास गरिएको हो। कुल 29 किलोमिटर लम्बाइ रहेको सो सडक विगत लामो समयदेखि खाल्टा खुल्टीले यात्रु तथा सवारी चालकहरूलाई समस्या थियो। शिलान्यास कार्यक्रममा प्रदेशसभा सदस्यहरू, नेकपाका नेता, स्थानीय तहका जनप्रतिनिधि लगायत जनताहरूको सहभागिता रहेको थियो। राष्ट्रकै 7 वटा धामहरू मध्ये एक दार्चुलाको प्रमुख धार्मिक पर्यटकीय तीर्थस्थल शिखर धाममा शनिबार त्रयोदशीका दिन पूजन जात्रा मनाइएको छ। यस्तै सुप्रसिद्ध मालिकार्जुन धाममा लाग्ने रात्रिकालीन मठ जात्रा र उच्चाकोट जात्रा भने यस वर्ष आइतबार दिउँसो मात्रै लाग्ने भएको छ। देशकै 7 वटा धाम मध्ये एक शैल्यशिखर मालिकार्जुनको वासस्थान रहेको शिखर धाममा पूजन जात्रा गरिएको छ। यस वर्ष मलामासका कारण जात्राहरू 1 महिना ढिला भएपछि मङ्सिरमा पूजन जात्रा गरिएको हो। शैल्यशिखर धाममा विवाहित महिला तथा व्रतबन्ध गरेका पुरुषहरूले 15 दिन अगाडिदेखि नै चोखो भोको भएर पूजा गर्ने प्रचलन रहिआएको छ। शिवलिङ्गको रूपमा परिचित शिखर धाममा मालिकार्जुन तथा भागाश्री अर्थात् शिव पार्वतीको मुख्य वासस्थान रहेको जनविश्वास छ। 1 दिनदेखि 15 दिनसम्म एक आहार भोजन गरेर खाएर त्यहाँ नित्य पूजा गर्नलाई शिखर धाममा जान्छन्। अनि शिखर धामबाट आएर मणो मण्डप स्थानमा ठुलो मेला लाग्छ। यो शुक्ल चतुर्दशीको दिन कार्तिक महिनामा लाग्छ। यो मेलामा सबै भक्तजनहरू आएर माथिबाट आएकाहरू पनि यहीँ बसेर पूजा गरेर प्रसाद ग्रहण गरेर जाने गर्छन्। नित्य नैमित्य पूजा गर्ने भनेको विशेष उपवास भएर मात्र गर्न सकिने, खाएर यहाँ गर्नु चलन छैन। त्रयोदशीका दिन शिखर जात्रा सम्पन्न भएपछि चतुर्दशीको राति मालिकार्जुन मन्दिरमा जात्रा लाग्ने गर्दछ। तर यस वर्ष कोरोना महामारीका कारण मालिकार्जुन गाउँपालिकाको मड मन्दिरमा लाग्ने जात्रा र लेकम गाउँपालिकाको उच्चाकोट मन्दिरमा लाग्ने जात्रा पनि चतुर्दशीका दिन आइतबार दिउँसो मात्रै लाग्ने भएको छ। विगतका वर्षहरूमा राति धुमधामसँग जात्रा लाग्ने गरे पनि यस वर्ष दिउँसो भिडभाड नगरी सामान्य पूजा आराधना गरी जात्रा सम्पन्न गरिने मालिकार्जुन मन्दिर विकास समितिले जनाएको छ। अब यो आध्यात्मिक जो चिन्तन हो, धारणा हो मानव जातिको, त्यो चाहिँ समाप्त नभएको देखिन्छ। हामीले जात्रालाई सञ्चालन गर्ने पनि होइन, नगर्ने पनि होइन, त्यसरी कुनै सूचना आधिकारिक दिएका थिएनौँ। र जात्रा खास गरी यहाँको चलन अनुसार जुन विधि विधान तह गर्नुपर्ने थियो त्यो चाहिँ अहिले हुनेवाला छैन। आधिकारिक जात्रा छैन। अब टाढाबाट भक्तजनहरू आउने जाने कर्म जारी छ। उनीहरू के अरे आफ्नो आराधना प्रकट गर्ने काम चलिरहेछ।
रात्रिकालीन जात्राले विगतमा विभिन्न समस्या र विकृतिहरूको सामना गर्नु परेको तथा अझै यस वर्ष कोरोनाको उच्च जोखिम भएको हुँदा दिउँसो मात्रै पूजा आराधना गरी जात्रा समापन गरिने भएका हुन्। लेकम क्षेत्रको मालिकार्जुन गाउँपालिका र शैल्यशिखर नगरपालिकाको सीमा क्षेत्रमा पर्ने शैल्यशिखर धाममा प्रत्येक वर्ष असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका तिथिमा गरी वर्षमा 2 पटक शिखर पूजन जात्रा लाग्ने गर्दछ। लेकम क्षेत्रका विभिन्न शक्तिपीठहरूको जात्रा पश्चात मालिकार्जुन मन्दिरमा जात्रा लाग्ने गर्दछ। शैल्यशिखर मालिकार्जुन धामको दर्शन गरे चिताएको फल प्राप्त हुने जनविश्वास रहेकाले यहाँ दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशकै ठूलो बडी केदार मेला यस वर्ष नहुने भएको छ। डोटीको बडी केदार गाउँपालिकामा पर्ने उक्त मेला यस वर्ष कोरोना संक्रमणका कारण नहुने भएको हो। मेला नहुने भए पनि पूजा भने गरिएको छ। बडी केदार मेलामा देशका विभिन्न ठाउँ तथा छिमेकी देश भारतबाट समेत भक्तजन दर्शन गर्न आउने गरेका छन्। बडी केदार 5 को उच्च लेखाली डाँडामा मेला लाग्ने गर्छ। बडी केदार गाउँपालिकाले आफ्नो गाउँपालिकाभरि यो वर्ष मेला पर्व नगर्न निर्णय गरेको छ। बैतडीको प्रसिद्ध मेलौली भगवती मन्दिरमा लाग्ने मेला यो वर्ष नहुने भएको छ। कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन लाग्ने जात्रा यो वर्ष नलाग्ने भएको हो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले मेलौली नगरपालिकाले सूचना जारी गर्दै यही मक्सिर 14 र 15 गते मेलौली भगवती मन्दिरमा लाग्ने जात्रामा नित्य पूजा मात्रै गर्न दिने निर्णय गरेको छ। बलि सहितको भव्य जात्रा लाग्ने बेलामा सुदूरपश्चिमका विभिन्न स्थानका साथै भारतबाट समेत दर्शनार्थी आउने गर्थे। मेलौली भगवती मन्दिर परिसरमा कुनै किसिमका व्यापारिक कक्ष राख्न नदिने, मन्दिर परिसर र मन्दिर नजिक रहेका क्षेत्रमा भिडभाड गर्न नदिने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। चराचुरुङ्गी अवलोकनका लागि प्रसिद्ध मानिने कैलालीको घोडाघोडी सिमसार क्षेत्रमा आगन्तुक चराको चहल पहल बढेको छ। हरिहासका लागि प्रसिद्ध घोडाघोडी तालमा हिउँदयामभरिका लागि आगन्तुक चरा आइपुगेका हुन्। उपयुक्त आहारको खोजी र जाडो छल्नका लागि मङ्गोलिया, साइबेरिया, उत्तरी चीनबाट आगन्तुक जलपन्छी त्यस क्षेत्रमा आइपुगेको जनाइएको छ। हिउँदमा कैयौं माइल उडेर आगन्तुक चरा घोडाघोडीमा आइपुग्ने गरेका छन्। पाउना चराको चिरबिर चिरबिर आवाजले अहिले विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी तालको रौनक झनै बढेको छ। घोडाघोडीमा जाडो याममा बसाई सरेर 29 प्रजातिका पाउना चरा आउने गरेका छन्। बैतडीको मेलौली नगरपालिकाका क्यान्सर पीडित एक युवा आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुनुभएको छ। विगत 1 वर्षदेखि क्यान्सर रोगबाट प्रताडित अनिल चन्दको पारिवारिक आर्थिक अवस्था कमजोर हुँदा सहयोगका लागि अपिल गरिएको छ। बैतडीको मेलौली नगरपालिका वडा नम्बर 9 विशालपुरका 19 वर्षीय अनिल चन्दको आर्थिक अभावका कारण उपचारमा समस्या भएको छ। विगत 1 वर्षदेखि क्यान्सर रोगबाट प्रताडित चन्दको पारिवारिक अवस्था कमजोर हुँदा उपचारमा समस्या भएको हो। उपचार खर्च जुटाउनको लागि जिल्लाका केही सामाजिक अभियन्ता महेश भट्ट, जोगेन्द्र चन्द लगायतका युवाहरूले काठमाडौँमा आर्थिक संकलनको अभियान सञ्चालन गरिरहेका छन्। भारतको मोहनडाई क्यान्सर हस्पिटल पन्जाबमा उपचार गराउँदै आउनुभएका चन्द उपचारको क्रममा रकम अभाव भएसँगै पुनः नेपाल फर्कनु भएको हो। 1 वर्ष पहिले हातको औँलामा सामान्य घाउ देखिएको र सुन्निँदै घाउ ठूलो हुँदै गएपछि जिल्ला अस्पताल बैतडीमा उपचार गरिएको थियो। रोगबारे कुनै पत्ता नलागेपछि थप उपचारका लागि बैतडीबाट भारत नजिक पर्ने हुँदा भारत लगिएको थियो। अपरेसन गरेर निको हुने चिकित्सकहरूले सल्लाह दिएपछि अपरेसन गरिएको थियो। केही समय निको भए पनि पुनः घाउ बल्झिन थालेको छ। घरको आर्थिक अवस्था कमजोर भएपछि उपचारमा समस्या भएको छ। आर्थिक सहयोगका लागि चन्दलाई बचाइदिन जिल्लाका सामाजिक अभियन्ता जोगेन्द्र चन्दले सबैलाई अनुरोध गर्नुभएको छ। चन्दको उपचारका क्रममा हालसम्म 3 लाख खर्च भइसकेको र अझै 5 लाखसम्म उपचार खर्च लाग्ने अस्पतालले जनाएको अभियन्ता चन्दले जानकारी दिनुभयो। पैसाको अभावमा उपचार हुन नसकेपछि अहिले बिरामीको अवस्था नाजुक बन्दै गइरहेको छ। सहयोग गर्न चाहनेले 98 65 79 43 40 र 98 40 34 81 11 मा सम्पर्क गर्न अनुरोध गरिएको छ। सहयोग नै मानवीय धर्म हो, तसर्थ आर्थिक अभावले उपचारबाट वञ्चित हुन पुगेका चन्दलाई तपाई हामी सबैले सक्दो सहयोग गरौं।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। शनिबार कैलालीका 74 सहित सुदूरपश्चिमका थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा परीक्षण भएका 291 नमुनाहरूमध्ये 82 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये कैलालीका 74 जना छन् भने डोटीका 1 जना, डडेलधुराका 4 जना, कञ्चनपुरको पुनर्वास नगरपालिकाका 1 जना, कृष्णपुर नगरपालिकाका 1 जना र बेल्लौरी नगरपालिकाका 1 जनामा कोरोना पोजिटिभ देखिएको बताइएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 11,500 नागेको छ। बैतडीको सदरमुकाम स्थित दशरथचन्द नगरपालिका क्षेत्रमा 10 दिनका लागि लकडाउन घोषणा गरिएको छ। कोरोनाको जोखिम बढ्दै गएको भन्दै नगर कार्यपालिकाको शुक्रबार बसेको बैठकले शनिबारदेखि मक्सिर 22 गतेसम्म नगरपालिका क्षेत्रमा लकडाउन गर्ने निर्णय गरेको हो। नगरपालिकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि लकडाउन गर्ने निर्णय भएको दशरथचन्द नगरपालिकाले जनाएको छ। लकडाउनको अवधिमा सबै प्रकारका लामो तथा छोटो दूरीका यातायातका साधन बन्द हुनेछन् भने तरकारी तथा खाद्यान्न पसल बिहान 9 बजेदेखि 11 बजेसम्म मात्रै खोल्न पाइनेछ। यस्तै अति आवश्यक बाहेक नगरपालिका र वडा कार्यालयका सबै कामकाज बन्द गर्ने निर्णय भएको छ। यसैगरी रुवाखोकी ज्वरोका बिरामीले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न स्वाब संकलन गरेर पीसीआर परीक्षण गर्नुपर्ने, नगर क्षेत्रभित्र कुनै पनि प्रकारका सभा सम्मेलन तथा बैठक गर्न नपाइने निर्णयमा उल्लेख गरिएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। झण्डै 2/3 बहुमतका साथ सरकारमा रहेको नेकपा यतिखेर फुटको संघारमा छ। दुई अध्यक्ष बीचको मतभेद तथा आरोप प्रत्यारोप निकै चुलिएको छ। विवादको मुख्य कारण पार्टीमा विधि र प्रक्रियाको पालना नभएको टिप्पणी समेत कार्यकर्ताले नै गर्न थालेका छन्। देश कोरोना महामारीको चपेटामा गुज्रिरहँदा देशकै ठूलो पार्टी आन्तरिक कलहमा भएपछि आम कार्यकर्ताका साथै नागरिक समेत निराश बनेका छन्। यसै सन्दर्भमा आज हामीले नेकपामा बल्झिएको विवाद अन्त्यका लागि शीर्ष तहका नेताहरूको भूमिका के हुनु पर्ला भनेर सुदूरपश्चिमका नागरिकलाई सोधेका छौं। आज चाहिँ सचिवालयको नेकपाको सचिवालयको बैठक छ। अब यो लाखौं कार्यकर्ताको पार्टी हो, हजारौं नेताहरूको पार्टी हो। यो पार्टी यहाँसम्म ल्याउन धेरै ठुलो सबैले चाहिँ त्याग तपस्या गरेका छन्, धेरै सङ्घर्ष गरेका छन्। हाम्रा चाहिँ केन्द्रीय नेताहरूमा एउटा एकता भएको आज हामी सुन्न पाऊँ। पार्टी कुनै पनि हालतमा चाहिँ फुट्नु हुँदैन। यतिखेर पार्टी जुट्नुपर्छ। यो 2/3 नजिकको सरकार हो। जनताले नेकपाबाट धेरै आश गरेका छन्, यसलाई फुट्नु हुँदैन। सारा नेपाली लेभलमा रहेका जनता, कार्यकर्ता, शुभचिन्तक, पार्टी सदस्य सबैको चाहिँ हाम्रो एउटै आग्रह छ कि पार्टी चाहिँ फुट्नु हुँदैन, जुट्नुपर्छ। लामो त्याग तपस्याका साथ अब अध्यक्ष द्वय प्रचण्ड कमरेड, केपी ओली कमरेड जो विश्वको कम्युनिस्ट पतन हुने दिशातर्फ उन्मुख भएको बेला एउटा नेपालको कम्युनिस्ट पार्टीलाई विश्वभरि स्थापित जुन ढङ्गले गर्नका लागि उहाँले यो पार्टी एउटा कम्युनिस्ट पार्टी फुट भएका टुक्रा भएका पार्टीहरूलाई एक ठाउँमा ल्याउनु भयो र एकीकरण गर्नुभयो। यो इतिहास कालमा स्वर्ण अक्षरले उहाँहरूको दुईजनाले जुन एकीकरणको प्रक्रिया अगाडि थाल्नुभयो। विशेष गरिकन पार्टी पङ्क्ति, नेतृत्व पङ्क्ति, कार्यकर्ता शुद्ध सबैको यो इतिहासमा लेखिने कुरा हो। अब पार्टी अध्यक्ष कमरेड द्वय पार्टी अध्यक्ष कमरेड आफ्नो यो स्वर्ण अक्षरले लेखेका अक्षरहरू मेटाउन चाहनु हुँदैन। यो अब पार्टी यदि फुटको दिशातिर उन्मुख भयो भने, फुटको दिशातिर गयो भने, पार्टी यदि फुट्यो भने उहाँहरूको अनुहारमा कालो धब्बा लाग्नेछ। दुईटा ठुला पार्टी
मतभेद हुन सक्छ। हामीले मतभेद हुँदै पनि जसको बहुमतले पारित हुन्छ त्यसलाई हामीले निर्णय लिने हो। त्यसैले हाम्रो आग्रह जनस्तरबाट हामी के भन्न चाहन्छौँ, नेकपा फुट्नु हुँदैन। नेकपा फुट्नु भनेको नेपाली जनताको भाग्य र भविष्य नै अन्धकार हो, फुट्नु हो भन्ने हामीलाई लाग्छ। त्यसैले आफ्ना मतभेद, आफ्ना तिक्तताहरूलाई बिर्सेर एक ढिक्का भएर अझ राज्य सञ्चालन गर्नुपर्छ र अनि यो समाजवाद उन्मुख हामीले व्यवस्थाका लागि अनि नीतिगत निर्णय गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। पार्टीको एकता भाव छ, मलाई लाग्छ एकता तलसम्म पुगेको छैन। अहिले माथि भएर विभिन्न किसिमका समस्या तिक्तताहरू छन्। दुई अध्यक्षको जो नेता छ अझ बलियो सबभन्दा यो राजनीतिक प्रतिवेदन एउटै बनाएर जानुपर्छ र सबैले आफ्ना गल्तीको कमजोरी स्वीकार्नुपर्छ। विशेष गरी अहिले पार्टी एकता भाव छ, एक बेला पुऱ्याउने बेला होइन। मैले सुझाव के दिन चाहन्छु भने एक बेला पार्टी पुऱ्याउने बेला होइन, पार्टी जिताउने बेला हो। एकताको सन्देश तलसम्म जानुपर्छ। अब खेल खबर। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 स्थित मटेनाको अतिक्रमित क्षेत्रमा खेल मैदान निर्माण गरिँदैछ। मटेनाबाट सदरमुकाम पुग्न टाढा भएकोले स्थानीय स्तरका खेलाडीहरूको अभ्यासका लागि खेल मैदान निर्माण गर्न थालिएको हो। एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 नेपाल भारत सीमा क्षेत्रमा अवस्थित मटेना क्षेत्रको अतिक्रमित भूमि संरक्षण गर्दै खेलकुद मैदान निर्माण गरिँदैछ। झण्डै 3 दशक अघिसम्म महाकाली नदी बग्ने स्थान अहिले खेलकुद मैदानको रूपमा बदलिन थालेको हो। महाकाली नदी अन्तर्गत टनकपुर क्षेत्रमा बाँध निर्माण गरिएपछि नदीको बगरमा परिणत भएको सो स्थानमा मैदान निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मैदान अभाव हुँदा मटेना क्षेत्रका खेल प्रेमी युवा तथा खेलाडीहरू निकै समस्यामा परेका थिए। मलाई लाग्छ कि धेरै राम्रो किनभने यहाँबाट युवाहरूले महेन्द्रनगर गएर मञ्चमा भयो या कबड्डी हलमा खेल खेल्नलाई धेरै अप्ठ्यारो हुन्थ्यो। साधन स्रोतले पनि आवत जावत गर्न अप्ठ्यारो हुन्थ्यो। मटेनाको सो क्षेत्र नेपाल भारत सीमावर्ती भएको हुँदा खेल मैदान निर्माणका लागि दुवै सरकारसँग समन्वय गरिएको छ भने मैदानसम्म पुग्ने कामी माटे खोला नियन्त्रणका लागि तटबन्ध निर्माण गरिएको छ। खेल मैदान निर्माणसँगै अभ्यास गर्न पनि सजिलो हुने भएपछि खेलाडी तथा खेल प्रेमी स्थानीय हर्षित भएका छन्। अब खेल मैदान भइसकेपछि अब प्र्याक्टिसमा गएर अब हामी युवाहरूले टाइममा गरिराख्यो भने राम्रै हो, सिकिन्छ, प्र्याक्टिस भइरहेको हुन्छ, रनिङ फिल्डमा पनि खेल्नलाई सजिलो हुन्छ। संघ प्रदेश र स्थानीय सरकारको सहकार्यमा खेल मैदान निर्माणका लागि झण्डै 60 लाख खर्च भइसकेको छ। खेल मैदानमा चेन्जिङ रूम, शौचालय लगायतको पनि व्यवस्था गरिएको छ। भीमदत्त नगरपालिकाले मैदानलाई आगामी दिनमा स्तरोन्नति गर्दै मिनी कबड्डी हल निर्माण गर्ने योजना पनि बनाएको छ। 6-7 वटा वडा भीमदत्तका वडाका युवाहरूले त्यो फिल्डमा, त्यो ग्राउन्डमा आएर प्र्याक्टिस गर्न सक्ने, खेलहरू आयोजना गर्न सक्ने र थुप्रै खेलहरूमा त्यहाँ गर्न सक्ने हिसाबले युवाहरूलाई त्यो हिसाबको उद्देश्यका साथ हामीले त्यो मिनी कबड्डी हल, भविष्यमा मिनी कबड्डी हल गरेर भलिबलदेखि लिएर फुटबलको, क्रिकेटका प्र्याक्टिसहरू भित्रै रुमभित्रै गर्ने हिसाबले एउटा मिनी कबड्डी हल प्रदेशले त्यसको लागि पनि हामीले पहल गरेका छौँ र अब प्रदेशबाट त्यसको लागि पनि गर्ने भन्ने सोच भएको छ र त्यो भयो भने लगभग एउटा यो क्षेत्रको लागि, स्वास्थ्यका लागि खेलकुद अनिवार्य भएको हुनाले पनि त्यो हाम्रो यो ठाउँका युवाहरूले एउटा राम्रो अवसर पाउने थिए र सबै युवाहरूमा भएका प्रतिभाहरू प्रस्तुति गर्नका लागि त्यो खेलकुद मैदानले ठुलो सहयोग गर्छ भन्ने लाग्छ। स्थानीय स्तरमै गुणस्तरीय खेल मैदान निर्माण गरिन थालेपछि खेल प्रेमी र खेलाडीहरूलाई अभ्यासका लागि सहज हुने भएको छ। यसबाट स्थानीय स्तरमै दक्ष खेलाडी उत्पादन हुनेमा पनि दुई मत छैन। तसर्थ मैदान निर्माण कार्यलाई पूर्णता दिन सबैले सहकार्य गर्नु आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। टिकापुर खक्रौला सडक खण्ड शिलान्यास। सुदूरपश्चिमको विकासका लागि कटिबद्ध रहेको मन्त्री नेङमाङको भनाई। सबै तहका सरकारले सहकार्य गर्नुपर्नेमा जोड। राष्ट्रको प्रसिद्ध धाम दार्चुलाको शिखर पूजन जात्रा सम्पन्न। रात्रिकालीन मठ तथा उचाकोट जात्रा आइतबार दिउँसो लाग्ने। बढी केदार मेला भने यस वर्ष नहुने। कैलालीको घोडागढी सिमसार क्षेत्र आगन्तुक चराले भरिभराउ। हिउँदे याम सुरु भएसँगै आगन्तुक चरा भित्रिए।
पर्यटकीय गतिविधि भने सुनसान। सुदूरपश्चिममा थप 82 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 11,500 नाग्यो। बैतडीको दशरथ चन्द नगरपालिका 10 दिनका लागि लकडाउन। र भारतबाट अतिक्रमित कञ्चनपुरको मटेना क्षेत्र संरक्षणमा सरकारी चासो। अतिक्रमित क्षेत्रमा खेल मैदान बनाइदै खेलाडी तथा खेलप्रेमी स्थानीय हर्षित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।